सम्पूर्णमा नमस्कार। शिक्षा आयोगको इक्जामलाई केन्द्रित गरेर यो मोडल क्वेसन मैले अर्को एउटा मोडल क्वेसन बनाउँछु, यो तपाईँहरूलाई मैले फिडब्याक दिँदैछु। मेरो यो युट्युब च्यानल टिच फर नेपाली कुबेर अधिकारीमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई साइन इन गरेर सब्सक्राइब पनि गरिदिनु होला। म पहिला सुरुमा यो सेटको तपाईँहरूलाई स्क्रिन सेयर गरेर क्वेसन देखाउँछु। तपाईँहरूले स्क्रिन सेयर गरेको क्वेसनलाई चाहिँ सुरुमा स्क्रिनसट लिनुहोस् अनि त्यसपछि पढ्न सकिरहनुहुन्छ है। म यहाँ स्क्रिन सेयर गरेर देखाउँछु। यो ल यसलाई यसलाई स्क्रिनसट लिनु त पहिला सुरुमा यो क्वेसनलाई स्क्रिनसट लिनु सबैले अनि त्यसपछि गर्न सकिरहन्छ। मैले पेजमा पनि राखिदिएको छु, कुबेर अधिकारी भनेर फेसबुक पेजमा पनि राखिदिएको छु। तपाईँले यसलाई स्क्रिनसट लिनुहोस् अनि त्यसपछि मैले यहाँ गर्न सहज हुन्छ है। अनि त्यसपछि हामी यही क्वेसनहरूमा छलफल गर्नेछौँ। ल सबैजनाले पज गरेर स्क्रिनसट लिनु है। ल ल ठिक छ, ल अब यहाँ सुनौँ। पहिला सुरु क्वेसन नम्बर वानमा के छ भन्दा, यदि कन्सन्ट्रेसनको अन्तिम चारवटा अक्षरलाई पछाडिबाट उल्टो बनाउनुहोस्। पछाडिबाट उल्टो बनाउनुहोस् भनेको यसलाई अन्तिमबाट उल्टो बनाउनु, एक दुई तिन चार, चारवटालाई उल्टो बनाएर लेख्नुहोस् भनेको यस्तो कि पछाडिको चारवटालाई उल्टो बनाउनुहोस् भनेको एनओआइटी ठ्याक्कै उल्टो बनाउनुहोस् है, यसलाई ठ्याक्कै उल्टो एनओआइटी पछाडिको चारवटालाई उल्टो बनाएर लेख्ने। त्यस्तै त्यस पछाडिको दुईवटालाई, त्यस पछाडि दुईवटालाई उल्टो बनाउनुहोस् भनेको ए आरए हो, हेर्नुहोस् है, दुईवटालाई उल्टो बनाएर अक्षरलाई उल्टो बनाउने। त्यस्तै त्यस पछाडिको तिनवटा भनेको अब यस पछाडिको यो तिनवटालाई नै उल्टो बनाउनुहोस् है, भनेको यो टी अगाडि आयो कि टिएनसी भयो है नि त बनाउ। त्यस्तै त्यस पछाडिको तिनवटा अक्षरलाई उल्टो बनाएर लेख्यो टिएनसी, र अगाडिका चारवटा अक्षरलाई उल्टो बनाएर लेख्ने। अब अगाडिको चारवटा बचेको चारवटालाई ठ्याक्क उल्टो बनाइदिनुहोस् भनेको यही एकछिन मैले अप्सन डीलाई मेट्दै त्यसलाई ठ्याक्क उल्टो बनाइदिनुहोस् सिओएनई हो, ठ्याक्क उल्टो बनाएर लेख्ने हो। यसरी चाहिँ यो प्रश्नले कुन कुन शब्दलाई उल्टो बनाउ यसरी चाहिँ ठ्याक्कै साटासाट गरेर लेख्ने हो भने, अक्षरलाई उल्टो बनाएर लेख्ने हो भने, अगाडिका चारवटा अक्षरलाई उल्टो बनाएर लेख्ने हो भने, पछाडिबाट भन्दा अब पछाडिबाट गर्नुहोस् आठौँ अक्षरमा एक दुई तिन चार पाँच छ सात आठ, आठौँ अक्षरमा के पर्यो एन, एन भने चाहिँ एन्सर के भयो अप्सन बी, के भयो त्यो एन्सर अप्सन बी, बीमा के रहेछ एन। ठिक छ ल ल अब यस्तै है, म अर्को क्वेसन क्वेसन नम्बर टू बनाउँछु। तपाईँहरूले नि एकचोटि सर एन्सर लाउनु त, क्वेसन नम्बर टूको के एन्सर लाउनु हो, समूहमा नमिल्ने पत्ता लाउनुहोस् भनेर तपाईँले एन्सर के लाउनु भयो, एन्सर च्याटमा लेख्नु त कमेन्टमा, आफूले लाभ एन्सरलाई चाहिँ कमेन्टमा लेख्नु त सबैले। म यहाँ बनाउँदै गर्छु, तपाईँहरू कमेन्टमा लेख्नुहोस् है, समूहमा नमिल्ने पत्ता लाउनुहोस् भनेर चाहिँ यसमा। के लाग्यो एन्सर, ल हेर्नुहोस् हामीलाई यहाँ पाँचवटा चित्र दिएको छ, यी चित्रमध्ये समूहमा नमिल्ने, समूहमा नमिल्ने नमिल्ने फाइन्ड द अड अड फिगर चाहिँ पत्ता लगाउनुहोस् भने ल भन्नुहोस् यसमा के चाहिँ समूहमा मिलेन भन्दा सी मिलेन, हेर्नुहोस् सी मिलेन।
or सबै चित्र बन यो पनि सेम हो फेरि तपाईलाई यो जस्तो लाग्ला यो यही चित्र हो यहाँ चाहिँ यो यसरी यो पॉइंट छुटिन्छ यही चित्र हो हेर्नुस् यो तीनटा चित्र छन् एउटा आछ यो पनि सेम बनर भएको चित्र सेम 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 एउटै साइडमा बसेछ है सेम साइड हेर्नु एउटै डाइरेक्सन तर्फ छन् इनर पनि आफ्नो आफ्नो डाइरेक्सनमा बसेछ तर यहाँ एउटा भाग चित्र चाहिँ उल्टो भान्छ कि अर यो सेम सेम जोडिया छ सेम जोडिया छन् यी सेम छन् सेम भएर बसेछ तर यो चाहिँ दायाँमा उल्टेको छ हेर्नुस् है यो यो चाहिँ के भयो राइट लेफ्ट उल्टो भएको छ कि एउटा चित्र चाहिँ हैन है कस्तो झुकाउने चित्र छ यो हेर्नु त ठ्याक्क यो एउटा चाहिँ के छ दायाँमा उल्टेको छ अर सबै कुरा ठीक थियो तर यो एउटा चित्र के छ त दायाँमा है ठ्याक्क उल्टेको चित्र छ हैन दायाँमा उल्टेको चित्र छ अनि त्यो एउटा छ अर्को चाहिँ यहाँ नजिक हेर्नु यसको यो बेस ठ्याक्क बसेछ यसको यो पनि यहाँ बेस बसेछ यो पनि आफ्नो साइज अनुसारै बसिरहेछ तर यसको त यो पुरै बेसमा बसेछ छैन यहाँ एन्सर के भयो त अप्सन सी ठीक छ समाउन मिले के रहेछ अप्सन सी ल त्यसै तिन नम्बर क्वेशन एन्सर के लाउनु भयो तिन नम्बर क्वेशन एन्सर के लाउनु भयो अघि पज गरेको क्वेसन हेर्नु मैले त्यो क्वेसन पेजमा पनि सेयर गरेको छ तिनको हेर्नु त फाइन्ड द मिसिङ नम्बर मिसिङ नम्बर भएछ मिसिङ अल्फाबेट हुनुपर्ने हो नि त अब यसको चाहिँ अल्फाबेट आउँदा अल्फाबेट तपाईँले हातले गर्ने पनि हुन्छ एउटा अर्को चाहिँ फटाफट नम्बर लेखिदिनु भयो भने एकदम चाँडो हुन्छ नम्बर भने जस्तै वान यो ए भनेको वान डी भनेको फोर सेभेन हो फोर नाइन फोर्टिन हो नाइन हो यो सिक्सटिन अब कति आउँछ भने हामीले पत्ता लगाउनु पर्यो हेर्नुहोस् हो अब एबाट डीसम्म चार एकबाट चार भनेको प्लस तिन प्लस थ्रीले बढेको छ यो चाहिँ कति भयो त चार तिन तिन तिनले बढेको छ यो चारबाट नौ भनेको पाँचले बढ्यो नौबाट चौध भनेको पनि पाँचले बढ्यो नौमा सोह्र सातले बढ्यो भने अब सोह्रमा पनि सातले बढ्नु पर्यो हेर्नु त पीबाट क्यू आर एस टी यु भी डब्लु भनेपछि डब्लु सोह्र सातमा त्यो तेइस तेइसमा के पर्यो त डब्लु भन्नु ल हेर्नुहोस् भनेको यो यस्तो अल्फाबेट एबाट बिसिडी तिनले बढ्यो डिइएफजी तिनले बढ्यो हो तिन तिनले बढ्यो औँलामा गर्ने पनि हुन्छ अझै चाँडो गर्छु भन्यो भने तपाईँले यसरी नम्बर लेख्नुभयो भने अझै चाँडो हुन्छ है इक्जाममा नम्बर लेख्नुभयो भने अझै चाँडो हुन्छ भने पहिलोबाट दोस्रो तिन तिनले बढ्यो चार पाँच पाँचले बढ्यो अब सात सातले बढ्यो कि यसरी भयो ल त्यसो अब क्वेसन नम्बर फाइभमा क्वेसन नम्बर फाइभमा के छ हेर्नु त क्वेसन नम्बर फाइभको एन्सर कति लाउनु सबैले लेख्नु पहिला कमेन्टमा क्वेसन नम्बर फाइभको एन्सर दुई वा दुईभन्दा बढी फरक चित्रहरू कुनै एउटा एउटा दिशामा पल्टाएर हेर्ने हो भने कस्तो अवस्थामा बन्छ भनेर है यो पेपर फोल्डिङको क्वेसन हो तपाईँहरूको शिक्षक सेवाको 3.1 यसरी दिएको छ है म यसलाई सिधै एन्सर बनाउँछु हेर्नु अप्सन हेर्ने अप्सनमा यो यता दायाँ वा बायाँ कुनै एउटा साइड अर्को साइडमा पल्टिँदा या खप्टिँदा चित्र खप्टेपछि कस्तो चित्र बन्छ भनेको अब तपाईँको चित्र दुई भागमा बाँडेको छ यो डटले चित्र दुई भागमा बाँडेको छ आधा भाग बायाँतर्फ छ आधा भाग यसको बायाँतर्फ छ भने यो दायाँतर्फको भाग बायाँतर्फ खप्टिन्छ कि यो बायाँको भाग दायाँतर्फ खप्टिन्छ कुन भाग कता खप्टिन्छ भनेर हामीले छुट्याउनु पर्छ दायाँ बायाँ खप्टिन्छ कि बायाँ दायाँ खप्टिन्छ भन्दा कसरी थाहा हुन्छ अप्सन हेरेर अप्सनमा जतापट्टि खाली छ नि त्यो खाली भएको भाग चाहिँ अर्कोतर्फ गयो त्यो खाली भएको भाग चाहिँ अर्कोतर्फ गयो भन्ने बुझ्नुपर्छ हामीले हो यो खाली भएको भाग चाहिँ अर्कोतर्फ गयो भनेको दायाँ बायाँतर्फ गएछ त्यो दायाँको चित्र बायाँतर्फ गयो भन्नुपर्दा दायाँको सेम हुन्छ सरी बायाँको सेम हुन्छ यो दायाँ मात्र चेन्ज हुन्छ यसले ट्याक्क खप्टाइदिनुहोस् त यो बिचको पोइन्ट त इनर्जी आएर बस्छ ल हेर्नुहोस् भनेको यो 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 चाहिँ सेम हुने भयो अगाडिको भाग सेम हुने भयो यो दायाँको आउँदाखेरि बिचमा गएर बस्नु भयो यस्तो कुनमा अप्सन कतिमा छ ल हेर्नुहोस् यति भएको अप्सन कुनमा छ अप्सन नम्बर बीमा छ भन्नुहोस् अप्सन केमा छ त अप्सन नम्बर बीमा छ अब त्यस्तै क्वेसन नम्बर फाइभमा एन्सर कति लाउनु भयो फाइभको ल लाउनु त गणित गणितको सङ्ख्या गणितको सङ्ख्या हो भने त्यसै गरी इतिहास इतिहासको चाहिँ के हुन्छ भनेर क्वेसन दिएको छ जनता
बीमा चाहिँ मिति हो सीमा घटना र डीमा के छ त युद्ध छ यो चाहिँ एनालोजीको क्वेशन हो गणितको संख्या हुन्छ के हुन्छ भनेर सोधेछ है ल सबै साथीहरु च्यानल सब्स्क्राइब गर्नु होला अनि तपाईको भाइबहिनीहरु आफन्तहरु कोही चाहिँ फर्स्ट निजामत तर्फ सुरक्षा तर्फ पढ्दै हुनुहुन्छ भने उहाँलाई यो नम्बर चाहिँ 9823419118 यो मेरो पर्सनल क्लासरूम नम्बर हो यसमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गराइदिनु होला है 0355 यो दुईटा नम्बर चाहिँ तपाईहरुले क्लास लिने साथीहरुको लागि उपलब्ध गराइदिनु होला शेयर गरिदिनु होला है ल अब यहाँ हेर्नु त गणितको संख्या भनेको यसमा चाहिँ पहिलो र दोस्रोको सम्बन्ध हेर्ने जसरी भनेछ त्यो तेस्रो बाटो चौथो चाहिँ पत्ता लगाउने कि गणित संख्या हुन्छ अनि इतिहासको के हुन्छ घटनाहरू घटना अब यहाँ मिति र घटनामा झुक्किनु हुन्छ कतिले मिति लगाइदिनु हुन्छ अनि बिग्रिन्छ इतिहासको के हुन्छ त घटना हुन्छ ठीक छ ल सम्पूर्णमा धेरै धेरै धन्यवाद छ तपाई च्यानलमा आएर हेर्नु भएको छ सब्स्क्राइब गर्नु होला साथीहरुलाई शेयर पनि गर्दिनु होला एग्जामको एकदम तयारी गर्नुस् है म अरु भिडियो पनि बनाउँछु अनि तपाईहरुले सब्स्क्राइब गरेको साथीहरुलाई नोटिफिकेसन आउँछ के त्यही भएर सब्स्क्राइब क्लिक गरिरहनु होला साइन इन गरिरहनु होला है ल धेरै धेरै धन्यवाद बेस्ट अफ लक